नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो यो च्यानल सेक्रेसीमा। र साथीहरू, आजको यो भिडियोको टपिक त तपाईँले टाइटल पढेर वा थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, इस्ट जर्नलली एबाउट कपिराइट स्ट्राइक, जो कि तपाईँले आफ्नो भिडियो अपलोड गर्नुभएको छ भने अभियसली अडियो लाइब्रेरी अडियोहरू युज गर्नुभयो भने त्यसमा त तपाईँले स्ट्राइक पाउनुहुन्छ। र त्यो पाउनबाट कसरी बस्ने, स्ट्राइक आफ्नो च्यानलमा स्ट्राइक आउनबाट कसरी बस्ने, र आफ्नो म्युजिक कुनै पनि एउटा भिडियोजहरू छ तपाईँले ब्लग बनाउनुभयो र त्यो ब्लगको लागि एउटा अडियो कपिराइट फ्री म्युजिकहरू कसरी फाइन्ड गर्ने, त्यसको बारेमा भन्न चाहँदैछु। र साथीहरू, तपाईँलाई म तिनवटा सोर्स भन्नेछु जसबाट तपाईँले आफूलाई चाहेअनुसारको रिक्वायरमेन्ट अनुसारको अडियो फाइलहरू डाउनलोड गरेर आफ्नो भिडियोमा चाहिँ एड गर्न सक्नुहुनेछ। र ढिलाइ नगरी लेट्स जम्प इन्टु द टपिक। र फर्स्ट स्टेप भनेको साथीहरू, तपाईँले यदि भर्खर भर्खर च्यानलहरू क्रिएट गर्नुभएको छ, तपाईँले फर्स्ट टाइम च्यानल क्रिएट गर्नुभयो र खासै इन्फर्मेसन छैन, नलेज छैन भने भिडियो त बनाउनु भयो, अब त्यो भिडियोको लागि त अडियो त चाह्यो, विदाउट अडियो सायद भिडियो पनि खासै अट्र्याक्टिभ त देखिँदैन होला र सुन्दाखेरि पनि भ्युअर्सलाई पनि खासै मजा त हुँदैन। त्यसैले भिडियोमा चाहिँ अडियो चाहिँ हाल्नु पऱ्यो। र कपिराइट फ्री अडियोहरू चाहिँ कसरी पाउने, म्युजिकहरू चाहिँ कसरी पाउने, त्यसको लागि फर्स्ट स्टेप भनेको छ, फर्स्ट सोर्स भनेको साथीहरू युट्युबकै सोर्स रहेको छ, युट्युबले नै प्रोभाइड गर्छ। र फर्स्ट भनेको तपाईँले आफ्नो युट्युबमा गएर आफ्नो आइडी लगइन गरिदिनु होला। लगइन गरिसकेपछि यहाँ टप राइटमा चाहिँ आफ्नो आइकनमा क्लिक गरेर यहाँ युट्युब स्टुडियो देखाएको छ, युट्युब स्टुडियोमा क्लिक गरिदिनु होला। र तपाईँको युट्युब स्टुडियो खोल्ने गर्छ र युट्युब स्टुडियो खोलिसकेपछि इट्स टेकिङ अ टाइम। र युट्युब स्टुडियो खोलिसकेपछि साथीहरू, तपाईँको यहाँ लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ ड्यासबोर्ड कन्टेन्ट, र यसलाई मुनि स्क्रल गर्नु होला र यहाँ देख्नुहुन्छ अडियो लाइब्रेरी, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि साथीहरू देख्नुहुन्छ युट्युबले तपाईँलाई डिफ्रेन्ट अडियोहरू प्रोभाइड गर्नुपर्छ, देख्नुहोस् है, हेर्नुहोस् त तपाईँले चाहेअनुसारको अडियोहरू कस्तो चाहिएको छ, सिनेमेटिक टाइपको, ब्लग टाइपको, जति पनि अडियोहरू छ सबै यहाँ पाउन सक्नुहुन्छ। र इभन तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, सर्च मुड अनुसार एन्ड वाट टाइप अफ मुड, ड्रामेटिक एप्लाई गर्नुभयो सर, हेर्नुहोस् मुड ड्रामेटिक सबै ड्रामेटिक टाइपको सर्च गरेर देखाउनेछ। र यसमा भनेको साथीहरू, तपाईँले म्युजिक यहाँ प्ले गरेर यदि मन पऱ्यो भने डाइरेक्ट यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स टाइपमा यहाँ युट्युबको साइन देखाएको छ, यसमा क्लिक गर्नुभयो भने यहाँ युट्युबले आफै भनेको छ कि यु आर फ्री टु युज दिस ट्र्याक इन एनी अफ योर भिडियोज इन्क्लुडिङ द भिडियोज द टु मोनिटाइज, जुन तपाईँले मोनिटाइज गर्नुभएको छ इन्कमको लागि वा पैसाको लागि, डलरको लागि, जुन एडभर्टाइजमेन्टको लागि अन गरेर छोड्नु भएको छ, त्यसमा पनि तपाईँले यो अडियो युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, नो एक्टिभेसन इज रिक्वायर्ड, नो क्रेडेन्सियल, कुनै क्रेडिटहरू दिनु परेन, कुनै एउटा डिस्क्रिप्सनमा लिङ्कहरू दिनु परेन। र अर्को हुन्छ साथीहरू, यदि तपाईँले यहाँ सर्च गर्दाखेरि भेट्नु भएन र यहाँ मैले यहाँ एडमिसन रिक्वायरमेन्ट क्लिक गरेँ, अर्को हुन्छ साथीहरू लाइसेन्स टाइपमा एउटा कफी सिसीवाला हुन्छ र अर्को हुन्छ युट्युबको लोगो होला। मानौ तपाईँलाई कुनै एउटा अडियो मन पऱ्यो यो मध्येमा र तपाईँले देख्नुभयो कि लाइसेन्स टाइपमा यो राउन्डमा सिसी लेखेको छ, यसको मतलब यो हो कि तपाईँले यो अडियो त डाउनलोड गरेर त आफ्नो भिडियोमा राख्न सक्नुभयो, तर एडिसनल्ली तपाईँले यो म्युजिकको क्रेडिट पनि दिनुपर्ने हुन्छ यदि यसमा लाइसेन्स टाइपमा यस्तो दिएको छ भने साथीहरू है। र त्यसको लागि तपाईँले यहाँ डाइरेक्ट यहाँ क्लिक गर्नुहोस् र हेर्नुहोस् त के भनेको छ, यु मस्ट इन्क्लुड द फलोइङ इन्फर्मेसन इन योर भिडियो डिस्क्रिप्सन, त भनेपछि यो जति पनि यो इन्फर्मेसनहरू दिएको छ, लिङ्कहरू दिएको छ, तपाईँले आफ्नो भिडियोमा राख्नै पर्ने हुन्छ। त्यसको लागि सिम्पली यहाँ कपीमा क्लिक गर्नुहोस् र कपी हुन्छ तपाईँको ड्यासबोर्डमा, र सिम्पली तपाईँले भिडियो एडिट गर्नुभयो, यो अहिले पर्टिकुलर अडियो फाइल चाहिँ भिडियोमा हाल्नुभयो भने
नबोल्नु होला कि तपाईँले डिस्क्रिप्सनमा चाहिँ यो यति जति लिङ्कहरू दिएको छ इन्फर्मेसनहरू त्यो चाहिँ आफ्नोमा कपी पेस्ट गर्नु चाहिँ नबोल्नु होला। यो त भयो फर्स्ट सोर्स एज अ न्यू कन्टेन्ट क्रिएटर। र अर्को छ साथीहरू युट्युब च्यानलबाट डाउनलोड गरेर राख्ने, र मैले अहिले युट्युब होम पेजमा गएँ, र युट्युब होम पेजमा गएर साथै तपाईँले यहाँ सर्च बारमा एनसिएस टाइप गरेर इन्टर थिचिदिनु होला। देख्नुहोस् त नो कपिराइट साउन्ड्स भनेपछि यो च्यानल भिजिट गरेर तपाईँले यहाँ भिडियोजमा जानुहोस्, र यहाँ यो च्यानलले धेरै नै भिडियोजहरू अपलोड गरेको छ, साउन्डहरू भिडियोहरू प्रोभाइड गरेको छ, र तपाईँले यहाँ साउन्डहरू सुनेर म्युजिकहरू सुनेर तपाईँले मन परे अनुसारको एउटा भिडियो मानौँ यो चाहिँ राम्रो लाग्यो मलाई म यसको अडियो फाइल सुन्छु मलाई यो अडियो फाइल चाहिँ राम्रो लाग्यो भने म यसको अडियो फाइल चाहिँ डाउनलोड गर्छु। फ्री डाउनलोड यहाँ डाउनलोड गर्न सक्छु, र यो अडियो गरे बापत चाहिँ यहाँ देख्नुहोस् साथीहरू यहाँ भनेको छ डिस्क्रिप्सन आफै वेन यु आर युजिङ दिस ट्र्याक वी सिम्पली आस्क द्याट यु पुट दिस इन योर डिस्क्रिप्सन। यहाँ पनि तपाईँले सिर्फ यति कपी पेस्ट गरेर आफ्नो डिस्क्रिप्सनमा पेस्ट हानिदिनुहोस्, र यो तपाईँले यो अडियो साउन्ड चाहिँ युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। यो त भयो तपाईँको सेकेन्ड सोर्स जहाँबाट तपाईँले आफ्नो भिडियोजको लागि फ्री म्युजिकहरू पाउन सक्नुहुन्छ। र अर्को सोर्स छ साथीहरू साउन्ड क्लाउड है। यो न्यू कन्टेन्ट क्रिएटरहरू जसले भर्खर भर्खर च्यानलहरू खोल्नु भएको छ उहाँहरूलाई चाहिँ म खासै यो साइट चाहिँ रिकमेन्ड गर्दैन, किनभने खासै उहाँहरूलाई खासै इन्फर्मेसन नहुनसक्छ कि म्युजिकहरू कसो राख्ने, कसरी क्रेडेन्सहरू दिने, कन्टेन्ट क्रिएटरहरू आर्टिस्टहरूसँग कसरी कुरा गर्ने। सो यदि तपाईँहरूलाई केही इन्फर्मेसन छ अलिकति अडियोहरूको बारेमा, 6 महिना भइसक्यो, 1 वर्ष भइसक्यो च्यानल क्रिएट गरेको, र अबिट मोर इन्फर्मेसन छ युट्युब च्यानलको बारेमा, कपिराइट पोलिसिसहरूको बारेमा भने एकचोटि यो साउन्ड क्लाउड .com पनि भिजिट गर्न सक्नुहुन्छ, जसमा आफ्नो आइडी क्रिएट गरेर यहाँ डिफ्रेन्ट आर्टिस्टहरू रहेको छ, आर्टिस्टहरूले आफ्नो म्युजिकहरू बनाएर साउन्ड क्लाउडमा अपलोड गरेको हुन्छ, हेर्नुहोस् है गर्न सक्नुहुन्छ। र यो साउन्ड यहाँ साउन्डहरू सुनेर म्युजिकहरू सुनेर तपाईँलाई जुन मनपर्छ त्यो डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ, र त्यही अडियोको लिङ्क यहाँ यसरी माथि कपी गरेर डाइरेक्ट आफ्नो भिडियोको डिस्क्रिप्सनमा कपी पेस्ट गर्न सक्नुहुन्छ। र साथीहरू यही नै त्यो 3 सोर्स जहाँबाट तपाईँले आफ्नो भिडियोहरूको लागि म्युजिकहरू डाउनलोड गरेर इजिली अपलोड गर्न सक्नुहुन्छ, र विदाउट एनी कपिराइट डिस्ट्रोय सजिलैसँग मोनिटाइजिङ गर्न सक्नुहुन्छ। र यसैसँग रिलेटेड तपाईँको कपिराइट स्ट्राइक भनेको के हो, यसबाट कसरी बस्ने, कपिराइट स्ट्राइक धेरै कतिसम्म पाइसकेपछि के हुन्छ, सबैको बारेमा जान्नु मन छ साथीहरू मुनि कमेन्ट गरिदिनु होला। र टिल देन आई होप यु इन्जोय दिस भिडियो एन्ड स्योरली साथीहरू लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभन्नु होला।